म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदयले आदेश गर्नुहोस् त्यस दिनको राति चौध गते रातिको बेलामा अर्थ मन्त्रालयको त्यो बजेट बनाउने ठाउँमा सिसिटिभीको फुटेज ल्याएर हामीलाई यहाँ सार्वजनिक रूपमा देखाउनुहोस् त्यहाँ को मान्छेहरू त्यहाँ प्रवेश गरेका थिए अर्थमन्त्रीज्यूले होइन भन्नुभएको छ हो भन्न त उहाँले मिल्दै मिल्दैन भन्नुहुन्छ उहाँले होइन नै भन्नुहुन्छ हामीलाई अलरेडी थाहा थियो यसमा जवाफ के आउँछ भन्ने कुरा दुनियाँमा कहिल्यै बदमासी गर्नेहरूले हो भनेर भनेको रेकर्ड छैन इतिहासमा त्यस्तो हुँदैन हो भन्ने तथ्यले बताउँछन् त्यसका आधारहरूले बताउँछन् काम क्रियाकलापले बताउँछ निरन्तर यी क्रियाकलापहरूले बताइरहेको छ कि राति अनाधिकृत मान्छेहरू त्यहाँ प्रवेश गरेका छन्